मांसाहारी र शाकाहारीको हिसाबमा त्यत्रो लडाइँ लड्नुपर्ने मैले भेट्दिनँ अध्ययनको हिसाबले मैले गर्दा मासुको बारेमा मात्रै मैले 2 वर्ष अध्ययन गरेको छु माछाको बारेमा मात्रै मैले 6 महिना अध्ययन गरेको छु कुन माछा कुन अवस्थामा कसरी खान मिल्ने कसरी खान नमिल्ने भनेर अब मांसाहारी मानिसले मांसाहारी भएको भए बापत उसले चित्त दुखाउनु पर्ने छैन मैले त मासु खान सिकिहालेँ नखानु पर्थ्यो भन्ने कुरा चाहिँ आयुर्वेदले राख्दैन तर मासुलाई शुद्ध गरेर कसरी खाने कुन मासु कुन बेला खाने कुन प्रकृतिको मान्छेले मासु नखाने कुन रोगलाई मासु खाने भन्ने हुन्छ जस्तै मासु खाने म खान्न भन्यो भने पनि एउटा रोग छ जुन चाहिँ उसको शरीरलाई लिभरलाई अनि सुकाउँदै सुकाउँदै लगेर कालो बनाउँदै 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 मान्छे किडनीको समस्या आएको पनि हुँदैन रोग पनि जाँच त भेटिँदैन तर मानिस चाहिँ जीर्ण भएको हुन्छ त्यस्तो व्यक्तिलाई शिलाजित र मासुको रससँग शिलाजित दियो भने त्यो मान्छे 21 दिनमा नर्मल लाइफमा आउँछ अब त्यसले मासु खाने कि नखाने मासु खाने हुन्न भन्ने कुराको लडाइँ लड्न पर्दैन त्यो बेला अब शिलाजित कन्टिन्यू खायो 12 महिना खायो भने त सुगर रोग लाग्छ किनभने सबै बेलामा शरीर त्यत्तिकै अवस्थामा हुँदैन सिजनमा शरीर परिवर्तन भएको हुन्छ सिजन अनुसार मासु खाने हो सिजन अनुसार छोड्ने हो हरेक वनस्पतिहरू पनि सिजन अनुसार हो जस्तै मानिसले जाडोको बेलामा दही अनि माछा मासु प्रशस्त जति प्रयोग गरे पनि उसलाई धेर हानि गर्दैन गर्मीको बेलामा विचार गरेर खाने हो अत्यन्त मन लाग्यो भने शरीरले माग्यो भने त्यो बेला खाने नत्र नखाने उष्ण वीर्य प्रकृतिको हो त्यसकारण दही अति उत्तम हुन्छ जाडोमा मही गर्मीमा उत्तम हुन्छ यसलाई विचार गर्नुपर्छ 1:4 1 केजी दही छ भने 4 लिटर पानी हालेर फिटेर खायो भने राम्रो त्यस कारण हाम्रो पूर्वजले अब फेरि दोहोऱ्यौँ जस्तै सातु चैत्रमा वैशाखमा अक्षय तृतीया जुन बेला पर्छ त्यो बेला खाने चलन छ किन त्यो बेला अत्यन्त एसिडिटी बढ्ने भएको हुनाले सारा मान्छेहरू एसिडिटीबाट मुक्त हुन् 1 वर्षको निम्ति भनेर त्यो बेला चाहिँ सातु महीसँग अथवा खुँदोसँग चिनी मिश्रीसँग खाने चलन छ र बटोरहरूलाई पनि दिनु है भन्ने छ हाम्रो सभ्यता त आफू निरोगी भने दुनियाँलाई निरोगी बनाउने नै हो र बाटो हिँड्ने मान्छेलाई पनि सर्बत सातो बाँडिराखेको भेटिन्छ यद्यपि अहिले पनि छ अहिले पनि बाँड्नु भएको छ भनेपछि यो उपचार गरेर संसारलाई निरोगी बनाउने आफ्नो गाउँ छर छिमेकी बटोरे सबैलाई निरोगी बनाउने सभ्यतासँग जोडिएको मुलुक हो एउटा यो अर्को कुरो घिउलाई शोधन नगरिकन खान मिल्दैन शोधन गर्नको निम्ति पशुमा पनि समस्या आएको हुनसक्छ तर हामीसँग घिउ प्राप्त भयो भने त्यो घिउलाई किटको कराईमा नुन हालेर तताउने हुँदाखेरि पानी पनि लगाएर तताउने जस्तै त्यो बेला चाहिँ 1 केजी घिउ छ भने 1/2 केजी पानी लगाउने अनि 1 चम्चा नुन लगाउने त्यो घिउ उम्लिँदैन पनि सहज ढङ्गको हुन्छ शुद्ध पनि हुन्छ अनि त्यो घिउलाई के स्टिलको भाँडामा कि काठको भाँडामा प्लास्टिकको भाँडा र सिसाको भाँडामा राख्न मिल्दैन प्लास्टिक र सिसामा राख्यो भने चाहिँ त्यो घिउबाट फेरि मुटुको समस्या आउन सक्छ किनभने डेट एक्सपायर चाहिँ 10 दिनमा हुन्छ घिउ तर प्लास्टिकको भाँडो र यो अर्को के अरे सिसाको भाँडामा राखिएन भने स्टिल र काठको भाँडामा राख्यो माटोको भाँडामा राख्यो भने त्यो घिउ चाहिँ 2 वर्षसम्म डेट एक्सपायर हुँदैन त्यो घिउ जति खाए पनि हुन्छ कोलेस्ट्रोल सम्भवै छैन योबाट यो घिउबाटै कोलेस्ट्रोल अझ निको चाहिँ पार्छ तर अशुद्ध घिउबाट कोलेस्ट्रोल पनि हुन सक्ने भयो जे पनि हुन सक्ने भयो यो कुरा ख्याल गर्नु पऱ्यो र घिउ खाएको बेलामा दहीमै खान भएन घिउ खाएको बेलामा दुध मिल्छ तर दहीमै खान मिल्दैन यो कुरा ख्याल गर्नुपर्छ जहिले पनि अनि घिउ मासुको दालसँग उत्तम हुन्छ अति उत्तम हुन्छ घिउ निगुरो खाएको बेला हुँदैन भिन्डी खाएको बेला घिउ हुँदैन हानि गर्छ यसले मुला खाएको बेला घिउ हुँदैन यसले हानि गर्छ त्यसकारणले वैरुद्ध भोजनको यस्तो एउटा विचित्र सिस्टम छ जुन कारणबाट मान्छे तत्काल निरोगी बन्न सक्छ जुन कारणबाट मान्छे त्यही बेला फुड पोइजन हुनसक्छ तर फुड पोइजनबाट मुक्त हुनको निम्ति पनि हामीलाई अलि बढी नुन पानी कागतले सहयोग गरेको हुन्छ जस्तै एउटा उदाहरण दिउँ एकदमै कटहर धेरै खाइयो कटहरबाट असर गऱ्यो भने त्यो फुड पोइजन जस्तै हुन्छ त्यो बेला कटहरबाट मुक्त पाउनको लागि निम्ति पाकेको केरा खाने अनि पाकेको केरा धेरै खाइयो भने त्यसले असर हुनसक्छ त्यो घिउसँग खाने घिउ पाकेको केरा खाएपछि केही मतलबै छैन जति खाए पनि अनि घिउ बढी भयो भने अमिलो खाने अमिलो बढी भयो भने नुन पानी बढी भयो भने चोलेनी पानी खाने यस्तो एउटा अचूक किचनमातै विश्वलाई चाहिँ किचन विधिबाटै निरोगी बनाउन सकिने विज्ञान हो यो र संसारमा सबभन्दा ठुला हस्पिटल हाम्रा किचन र सबैभन्दा ठुला डाक्टर साहब चाहिँ हाम्रा आमाहरू दिदीबहिनीहरू भाउजूहरू नै हुनुहुन्छ महत्त्वपूर्ण कुरा
आमाहरूले जस्तै धेरै आमाहरूले दुईवटै हातमा नङ पालिस लगाएर खाना पकाइराख्नु भएको छ. नङ पालिसमा प्याथालेट भन्ने तत्त्व हुन्छ, त्यो पेट्रोलियम पदार्थ नै हो. जसरी अहिले तेलहरू विभिन्न खाले तेल मेज आदि इत्यादि अनेक आछन्, यो सबै पेट्रोलियम पदार्थको मिसावट छ यसमा. यस कारण पनि ठुलो स्वास्थ्यमा क्षति भएको छ. तोरीकै तेल खाने राम्रो, तोरीको तेल अब खरानेको तेल त्यो त ओलिभ अइलहरू यो त हामी कहाँ त प्रशस्तै छन्. घिउ सर्स्यौँहरू यस्तै फिलुङ्गे तिलको तेलहरू उपयुक्त हुन्छ. अहिले हामी कहाँ जुन प्याकिङ तेलहरू आएको छ यसले ठुलो क्षति गर्छ, योबाट उहाँहरूले मुक्त गर्नु पऱ्यो घरलाई. राइस कुकरमा विभिन्न विद्वानहरूले विभिन्न तर्क झिक्नुहुन्छ होला, यसमा हामी तयार पनि छौँ. तर्क आउन सक्छ, तर्क किनभने नेगेटिभ व्यापारका तर्कहरू त अनेक संसारमा चल्छन्. राइस कुकरमा पकाएको खानामा पारोअक्साइड हुने भएको हुनाले त्यसले रगतलाई बिस्तारै बिगार्दै बिगार्दै लगेर हामीलाई सुगर, कोलेस्ट्रोल, हार्टको समस्या, माइग्रेन जस्ता समस्याहरू, युरिक एसिडहरू र नसाको समस्याहरू आउँछ. त्यसकारणले राइस कुकरमा खाना नपकाउने. हामीले समय र आधुनिक विज्ञान, आधुनिक समय भन्ने नाममा यो नाटक गरेर सारा स्वास्थ्यलाई बिगार्ने काम गर्नु हुँदैन. पित्तलको कसौटीमा पकाउने 11-12 घन्टा डेटिस पार हुन्न खाना. माटाकोमा पकाउने पुगेन भने त्यो पनि उत्तम हुन्छ. भरपूर हामीले जे खान्छौँ भरपूर किसिमले पुरापुर त्यो हाम्रो शरीरलाई उपयुक्त हुने किसिमको बनाउनु पऱ्यो. दोस्रो कुरो, मसला कुनमा के लगाउने भन्ने थाहा पाउनु पऱ्यो. जस्तै धेरैले के देख्छ भने जेमा पनि बेसार हालिदिनुहुन्छ. अब घिरुङ्लामा बेसार हुँदैन, फर्सीमा बेसार हुँदैन, अनि कुबिन्डोमा बेसार हुँदैन, इस्कुसमा बेसार हुँदैन, करेलामा बेसार हुँदैन, सागमा बेसार हुँदैन, मुन्टाहरूमा बेसार हुँदैन. बेसार हाल्नुहुन्न यिनमा, यसबाट पनि समस्या हुन्छ. किनभने पाकेपछि त्यो एभिडिन भन्ने एउटा इलिमेन्ट बन्छ, त जसको कारणबाट किडनीलाई समस्या हुन्छ. यस्ता कुरा ख्याल गर्नुपर्छ. अब बेसार कहिले कहिले मात्रै खाने, जहिले सके नखाने. किनभने सबै संसारको सबभन्दा उत्तम एन्टिबायोटिक छ भने बेसार नै हो. काट्यो भने बेसार लगाउने बित्तिकै जोड्छ. तर जहिले पनि बेसार खाने मान्छेहरूलाई त एन्टिबायोटिक रेसिस्टेन्टको कुरा आयो, त्यो त जोड्दैन, केही पनि काम गर्दैन. त्यसकारणले बेसार बढी खाने मान्छेलाई प्लेटलेट घट्छ, एचबी घट्छ, अनि शरीरको क्याल्सियम घटिदिन्छ, समस्या आउँछ, मान्छे चार्मिङनेस हुँदैन. त्यसकारणले बेसार 6 महिना 5 महिना 6 महिनामा एकपल्ट खाने, एकदम कम खाने, आवश्यकता परे खाने. कहाँबाट यात्रा गरेर आउनुभयो भने त्यो बेला यात्राको क्रममा शरीर आलस्य भएको हुन्छ, गलेको हुन्छ, शरीरमा टक्सिनहरू जम्मा भएको हुन्छ, इरिटेसन हुन्छ, त्यस्तो बेलामा दुध र बेसार खाने. तर दुध र बेसार पनि कन्टिन्यू खाएको खाइ, बेसार सब्जीमा पनि खाएको खाइ, यो गर्नु हुँदैन. मसलामा एकदम ध्यान दिनुपर्छ, मसला कम खाने बानी गर्नुपर्छ. तर जस्तै घाँटीमा समस्या आयो भने जिरा भुटेर चपाउने, किचनमै निको हुन्छ. डायरिया चल्यो भने नर्मल डायरिया, बच्चाको डायरियामा त त्यही जिरा र कागती मिलाएर मजाले उमालेर दियो भने डायरिया तुरुन्तै रोकिदिन्छ. साधारण विषय हुन् भनेपछि किचन नै हस्पिटल हो, जसको कारणबाट हामी निरोगी बन्न सक्छौँ.